के तपाईलाई थाहा छ बिलगेटले यो वर्ल्डमा रहेको हरेक मान्छेलाई 10-10 डलर बाँडे पनि उसँग मोर देन 30 बिलियन डलर रहन्छ इवन सोशल सेक्युरिटी एडमिनिस्ट्रेसनको अनुसार एउटा एभरेज ब्याचलर डिग्रीवाला अमेरिकन आफ्नो पुरै लाइफमा अराउन्ड 2.2 मिलियन डलर कमाउन मात्र सक्छ जसलाई अहिले नेपाली पैसामा हेर्ने हो भने लगभग 25 करोड हुन जान्छ अनि बिलगेटले यो पैसा लगभग 1.5 घण्टामा कमाउने गर्छ यो भिडियोमा उसको डेली रुटिनसँगै उसँग जोडिने अमेजिङ फ्याक्ट अनि उसको बुक रिडिङको 3 इम्पोर्टेन्ट रुल पनि सेयर गर्नेछु त्यसैले भिडियोलाई लास्टसम्म जरुर हेर्नुहोला तपाईँलाई धेरै कुरा सिक्न मिल्नेछ यदि बिलगेट्स कामको लागि दुनियाँको विभिन्न होटेलहरूमा ट्राभल गरेको हुँदैन भने तब ऊ सधैँ बिहान लगभग 7 बजे वासिङटनमा बनेको आफ्नो 66,000 स्क्वायर फुट 127 मिलियन डलरमा बनेको म्यासनमा आफ्नो 7 घन्टाको निन्द्र पुरा गरेर उठ्ने गर्छ किनकि उसले मान्ने गर्छ कि हामीले राम्रो र क्रिएटिभ थिङ्किङको लागि लगभग 7 घन्टाको निन्द्र पुरा जरुर गर्नुपर्छ तर उसले आफ्नो सुरुवातको बेला अनि आफ्नो यङ एज हुँदा आफ्नो निन्द्र धेरै सेक्रिफाइस गरेको थियो उनी काम गर्दा गर्दै आफ्नो वर्किङ डेसमा सुत्नु पर्थ्यो अनि फेरि उठेर काम गर्न सुरु गर्थ्यो इभन उसले भनेको थियो कि ऊ आफ्नो 20सको बेलामा एक दिन पनि डे जब लिएको थिएन जब म 20s अनि अर्ली 30समा थिएँ मेरो पुरै लाइफ मेरो काममा फोकस थियो मैले त्यतिखेर कुनै विकेन्डमा छुट्टी लिएन न त कुनै भ्याकेसनमा गएँ म आफ्नो अफिसमा जाने सबभन्दा फर्स्ट मान्छे हुन्थेँ अनि निस्किने चाहिँ सबभन्दा लास्ट उठेपछि ऊ आफ्नो घरमै रहेको जिममा फिजिकल एक्सर्साइज गर्न जान्छ अनि एक्सर्साइज र कार्डियो गर्ने बेलामा कुनै डकुमेन्ट्री या एजुकेसनल भिडियो हेर्ने गर्छ हेर्ने हो भने उसले आफ्नो बडी र ब्रेन एकैसाथ ट्रेन गरेको पाइन्छ अनि पसिना बगाएर नुहाएर आएपछि गेट्स पत्रिका पढ्ने गर्छ जस्तै द वाल स्ट्रिट जर्नल न्युयोर्क टाइम्स वासिङटन पोस्ट एसेक्ट्रा पढेर वर्ल्डमा के चल्दैछ भनी इन्फर्मेसन लिन्छ अनि ऊ केही समयपछि सिधै आफ्नो कामको लागि निस्कन्छ अब एकछिन तपाईँलाई लाग्यो होला कि ब्रेकफास्ट त गरेन भन्ने तर ऊ पनि इलन मस्क जस्तै ब्रेकफास्ट स्किप गर्छ यानि कि ऊ पनि धेरै जसो ब्रेकफास्टमा टाइम स्पेन्ड गर्दैन तर कहिलेकाहीँ मन लाग्यो भने या जरुर पर्यो भने उसले आफ्नो फेभरेट ब्रेकफास्ट कोकोवा पप सिरियल्स खाने गर्छ अनि वर्क प्लेसमा पुगेपछि उसको वर्किङ आवर धेरैजसो मिटिङ एटेन्ड गर्नमा इम्पोर्टेन्ट इमेल्सहरू पढ्नमा अनि मल्टिपल रिसर्चको टिमसँग आइडिया र रिजल्टलाई एनालाइज गर्नमा नै निस्किजान्छ जसमा उनको अनि उसको वाइफ बिल एन्ड मेलिन्डा गेट्स फाउन्डेसन पनि पर्ने गर्छ तपाईँले उसको च्यारिटी र डोनेसनको बारेमा त पक्कै सुन्नुभएको छ होला तर फोबेस म्यागजिनको अनुसार बिल गेट वर्ल्डकै रिचेस्ट पर्सनमै हुने गर्थ्यो यदि उसले 1994 मोर देन 50 बिलियन डलर रिसर्च र च्यारिटीमा डोनेट नगरेको भए गेट्स चाहे आफ्नो पैसा च्यारिटीमा डोनेट गरिदियोस् या अरू बिजनेस माइन्डेडहरू जस्तै मात्र पैसालाई इम्पोर्टेन्ट नदियोस् तर ऊ आफ्नो टाइमलाई एकदम इम्पोर्टेन्ट मान्ने गर्छ त्यसैले उसको सबै टाइम उसको अनुसार छुट्टा छुट्टै टाइम ब्लकमा बाँडिएको छ अनि अलरेडी सेट हुन्छ जसको अनुसार ऊ हर टास्कलाई लिमिटेड टाइम दिने गर्छ जसलाई टाइम ब्लकिङ भनिन्छ अनि यस्तै टाइम ब्लकिङलाई इलन मस्कले पनि फलो गर्छ अब पालो आउँछ उसको लन्च टाइमको हेर्ने हो भने ऊ लन्चमा आफ्नो चोइस अनुसारको छुट्टा छुट्टै परिकारको खाने गर्छ तर थुप्रै इन्टरभ्यूमा भनेअनुसार उसको फेभरेट मिल चाहिँ चिज बर्गर हो इभन एउटा इन्टरभ्यूमा उसले भनेको थियो कि यदि उसलाई कुनै डेजर्टेड ल्यान्डमा लानु पर्ने खाना चुज गर्नु पऱ्यो भने उसले चिज बर्गरलाई नै चुज गर्छ अनि यति धेरै काम र मिटिङ गरिसकेपछि आफ्नो फ्यामिलीसँग बिताउने टाइम आउँछ अनि यो समयमा ऊ आफ्नो वाइफ मेलिन्डा अनि आफ्नो 3 बच्चा जेनिफर फोबी र रोरीसँग बिताउन मन पराउँछ उसको हबीमा बुक पढ्ने सँगै टेनिस खेल्ने पनि पर्छ किनकि उसलाई टेनिस खेल्न एकदम मनपर्छ ऊ टेनिसको एकदम ठुलो फ्यान पनि हो त्यसैले आफ्नो घरमा टेनिस कोर्ट पनि बनाएको छ अनि 2018 फेमस टेनिस प्लेयर रोजर फ्रेडरसँग टेनिस खेल्ने मौका पनि पाएको थियो उसको बुक पढ्ने ह्याबिटको बारेमा त सबैलाई थाहा नै छ ऊ ट्राभल गर्ने बेलामा घरमा हुने बेलामा धेरैजसो बुक नै पढ्ने गर्छ अनि उसको हरेक हप्ता एउटा अनि हरेक साल 50 बुक पढ्ने गोल राखेको हुन्छ अनि ऊ बुक रिडिङसँग रिलेटेड 3 रुल्स फलो गर्ने गर्छ अनि ऊ चाहन्छ कि मिल्यो भने अरूले पनि फलो गरोस् रुल नम्बर 1 टेक नोट्स उसले मान्ने गर्छ कि रिडिङसँगै इम्पोर्टेन्ट नोट्स
लिने गरे फ्युचरमा त्यो मेन पोइन्ट्सलाई फेरि पढ्न र लर्न गर्न सजिलो हुन्छ। रुल नम्बर 2, फिनिस द बुक। तपाईँ जुन किताब पढ्न सुरु गर्नुहुन्छ त्यसलाई खत्तम जरुर गर्नुहोस्। तपाईँले बिचमा छोड्नु हुन्न किनकि कुनै बुक स्टार्टिङमा बोरिङ लाग्न सक्छ तर लास्टमा मोस्ट अफ द टाइम अथरले भनेको पोइन्ट्सको रिजन बुझ्न सकिन्छ। रुल नम्बर 3, रिड मिनिमम 1 आवर। तपाईँले कुनै बुकबाट नलेज लिन चाहनुहुन्छ भने त्यसलाई कमसेकम दिनमा 1 घन्टा पढ्ने गर्नुहोस् अनि ऊ पनि बेलुका या रातमा बुक 1 घन्टा पढ्ने गर्छ अनि तपाईँलाई सुन्दा अचम्म लाग्छ होला, यत्रो संसारकै धनी मान्छेको सूचीमा सधैँ अब्बल आउने बिलगेट्स आफूले खाएको खानाको जुठो प्लेट आफै धुन मन पराउँछ। त्यसपछि सबै सकेपछि र बुक रिडिङ गरेपछि गेट्स राति 12 बजेसम्म सुत्न जान्छ ताकि अर्को दिन एउटा प्रोडक्टिभ माइन्डसँग सुरु गर्न सकोस्। यदि तपाईँलाई पनि लाग्छ कि ह्याबिट चेन्ज गर्न जरुरी छ अनि ह्याबिट चेन्ज गर्न सक्नुभएको छैन भने मैले ह्याबिट चेन्जको बारेमा डिफ्रेन्ट भिडियोहरू बनाएको छु, माथि आई बटन र तल डिस्क्रिप्सन बक्समा लिङ्क दिएको छु, गएर हेर्नुहोला। अनि मैले यस्तै खालको भिडियोहरू बनाउने गर्छु, च्यानलमा पहिलोपटक आउनुभएको छ भने अनि यस्तै भिडियोजहरू हेर्न रुचाउनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी नोटिफिकेसन पनि अन गरिदिनुहोला। एट लास्ट, थ्याङ्क्स फर वाचिङ।